कालेबुङ एल्चाद्वारा माध्यमिक परीक्षा लेख्ने विद्यार्थीहरूलाई निशुल्क कोचिङ क्याम्प सञ्चालन गराउँदै आइरहेको छ। यस विषयमा एल्चा प्रवक्ता योगेन लेप्चाले विस्तृत रूपमा यसरी बताएका छन्। फेरि पनि हामी यो एउटा प्रेस विज्ञप्ति है, यो प्रेस मिट मार्फत एउटा जानकारी दिन गइरहेको छौँ र हामीले विगत 11 जनवरीदेखि इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको आयोजनामा यो 1 महिने माध्यमिक कोचिङ एउटा सेसन चलाइरहेको छौँ र यहाँनिर हामीसँग अहिले 100+ नानीहरूले यस कोचिङमा भाग लिएर र विभिन्न फ्याकल्टिजहरू र विशेष गरी हामीले साइन्समा फोकस गरेर यहाँनिर कोचिङ चलाइरहेका छौँ र अहिलेसम्म नानीहरूले जति स्कुलमा कम्प्लिट गरेर सिलेबसहरू कम्प्लिट गरेर आएका थिए र त्यो सम्पूर्ण सब्जेक्टहरूमा फेरि पनि असल ढङ्गमा एउटा रिभिजन भएर र आफूले आफूलाई माध्यमिकको निम्ति एउटा राम्रो दक्षता हासिल गर्दैछ भन्ने हामीलाई विश्वास छ र यो सधैँ साल जस्तै चलिरहेको छ र सधैँ साल चाहिँ यसलाई एमएलडिबीले यसलाई आयोजना गर्दै आएको हुनाले यसचोटि हाम्रो इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले है यसलाई आयोजना गरिरहेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसमा सम्पूर्ण रूपले सम्पूर्ण भन्नु मतलब लजिङ फुडिङदेखि लिएर यसमा ट्युसन फिसदेखि लिएर सबै निशुल्क नै रहेको छ। यसमा अहिले हाम्रो 100+ छ, एक्ज्याक्टली 120 लेप्चा होइन, यसमा हामीले यो मैले भन्नु भुलेछु सरी, लेप्चा मात्रै छैन, यसमा अन्य जाति जस्तै तामाङ भोटिया राई यो सम्पूर्ण समुदायबाट पनि यहाँ आइरहेको छ। हजुर होइन, यो जरुरी लाग्छ हामीलाई किनभने आज हाम्रो जाति इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले आयोजना गरिरहेको छन् है यो भनेर मात्र हामी भन्न चाहेको होइन र नानीहरूलाई जुन प्रकारले स्कुलमा उहाँहरूलाई एउटा सिलेबस कम्प्लिट गराइन्छ र यो छुट्टीमा यो यस प्रकारको कोचिङ क्लासहरू आयोजना गरेर उहाँहरू पास त भइ नै हाल्छ र उहाँहरूको पर्सेन्टेज जुन पहाडकै नानीहरूको पर्सेन्टेजमा धेरै गिरावट आइरहेको हामीले देखिरहेको छौँ र ती नानीहरू भोलि फ्युचरमा गएर भविष्यमा गएर हतासिँदैछ कारण एउटै चिजको कारणले गर्दा त्यो पर्सेन्टेज र त्यो पर्सेन्टेजहरू राम्रो सुधार्नुको लागि पर्सेन्टेजहरू राम्रो आओस् ताकि हाम्रो नानीहरू पहाडको नानीहरू पनि मधेसको तराईका नानीहरू जस्तै एउटा राम्रो है प्लेटफर्म पाओस् त्यो प्लेटफर्मको रूपमा चाहिँ यो कोचिङ क्लासहरू गराएर हामी पर्सेन्टेज सुधार साथसाथमा नानीहरूलाई भोलिको दिनमा पर्सेन्टेजलाई लिएर चाहिँ हताश निराश नहोस् भन्ने एउटा ठुलो सोच राखेर गरिरहेको छ।